3 minus 4 times अब यसको ठाउँमा हामी 0.01 mm राख्छौं भने 4 times 10 to the power कति हुन्छ -5 हुन्छ is equal to 0 अब यो दुईटा इक्वेसनमा हामीसँग दुईटा अननोन दुईटा इक्वेसन छ यहाँबाट सल्भ गर्नुभयो भने u2 र u3 आउँछ त्यो कति आउँछ भने तपाईले निकाल्नु पनि भएको छ होला दुई तीन जनाको हेरेको थिएँ मैले 0.038 र 0.0157 आउँछ यहाँ हामीले के बुझ्छौं भन्दाखेरि 0.038 आउनु भनेको त 0.01 भन्दा ठुलो हो त्यो भनेपछि यहाँ के भइरहेछ त कम्प्रेसन भइरहेछ 2 को कति आछ 0.038 र 3 को 0.0157 भनेपछि 2 0.038 मुभ भयो र 3 कति मुभ भयो 0.0157 भनेपछि यसले कम्प्रेस गर्यो के त हाम्रो मेम्बर कम्प्रेस भइरहेछ भन्ने कुरा यहाँबाट क्लियर हुन्छ 4 त मुभ हुनै पाएन 0.01 भन्दा अगाडि तर 2 र 3 लाई त यो 10 न्यूटन फोर्सले त थिच्यो नि नोड 2 र नोड 3 लाई भनेपछि 2 र 3 चाहिँ मुभ भए 4 मुभ हुन पाएन यो 2 यो 3 आइसके पछाडी अब यहाँबाट हामीले f4 निकाल्न सक्छौं यो इक्वेसनमा राखेर लास्टको इक्वेसन भनेको -4 u3 प्लस 4 times of u2 कति छ हाम्रो 10 to the power -5 is equal to f4 आउँछ यो राख्नुभयो भने f4 कति आउँछ भने यो चाहिँ मैले क्याल्कुलेट गरेको छु यो 7 point something आउँछ होला यसमा र त्यसै गरी हामी f1 पनि निकाल्न सक्छौं यहाँ सब्स्टिट्युट गरेर निकाल्नु हो तपाईहरुले यो आउँछ कि f4 र त्यसपछि f1 जोड्नु आयो भने मैले क्याल्कुलेट गरेको छैन जस आउँछ यसमा स्योर f1 र f2 एड गर्नुभयो भने 10 किलो न्यूटन आउँछ 7 point something आउँछ होला एउटा अर्को 3.3 तिर आउँछ होला यस्तै 3 यो बढी त हुन्छ -3.73 -3.73 आउँछ र यो कति आउँछ त्यो चाहिँ -6.27 हो त्यस्तै के आउँछ होला जस ब्यालेन्स हुन्छ 2.8 आएको थियो के रे मेरो त 6.28 हैन 2.28 7.7 र 2.28 यो मैले सल्भ नै गर्नुपर्छ किन यहाँ भ्यालु सब्स्टिट्युट गरेर जति आउँछ तपाईको डिस्प्लेसमेन्ट पनि यही आएको हैन 0.038 र 0.0157 हजुर सर लक्ष्मीले भनेको आन्सर राइट छ भनेपछि त्यही राइट हो हेर न त्यही आछ मलाई पनि 7 point त्यही आएको छ समथिङ जस्तो आइराको 7.2 र 3.8 2.8 कति 7.714 अनि 2.2856 2.7 र 2.78 प्रोसिडियर त सेम छ त सर के रे 7.7 र 2.78 आएको छ ए 2.28 f2.28 हो के यो चाहिँ ब्यालेन्स हुनुपर्छ 7.7 राख्नु भएको छ भने यहाँ तपाईले 2.3 लेख्नु पर्यो त्यो जति आए पनि यसलाई ब्यालेन्स गरेर हामीले 10 पुर्याउँछौं एउटा ल्याउने र अर्कोलाई चाहिँ लगभग 2.28 छ भने त्यसलाई 2.3 मा राउन्ड अफ गरेर त्यो 10 पुग्ने गरी हामीले लेख्नुपर्छ जहिले पनि आन्सर बुझिन्छ है यस्तो यसमा कसैलाई कन्फ्युजन त छैन
सर यो डेसिमल पोइन्टहरूले गर्दाखेरि ठ्याक्कै 10 पुग्दैन त्यो बेलामा राउन्ड अफ गरेर लेखिदिने हो 10 भनेर। त्यही भनेको मैले। एउटा 7.7 आएको छ, अर्को 2.28 आइरहेको छ भने अर्कोलाई 2.3 लेख्ने, अथवा यसलाई 2.28 लेख्नु भएको छ भने यसलाई अब 6 पोइन्ट कति आउँछ त्यो जस यो एड अप गरेर 10 पुग्नु पर्यो। हुन्छ सर। अब मलाई लाग्दैन यो क्वेसनमा कसैलाई कन्फ्युजन होला। तपाईँले 3 नम्बर पनि भन्नुभएको छ, 3 मा पनि त्यही त हो नि। 3 मा पनि कहाँ गयो 3 भन्नुभएको छैन होला, कुन भन्नुभएको थियो 6 भन्नुभएको थियो के अरे। 6 मा U5 दिएको छ, U5 गिभन राख्ने अनि सल्भ गर्ने। अस्ति हामीले यो डिस्कस गरेकै थियौँ। यो नोडको डिस्प्लेसमेन्ट भनेको त्यसको ग्लोबल डिस्प्लेसमेन्ट हो, त्यो कुरा चाहिँ हामीले सधैँ सम्झनुपर्छ। भनेपछि U5 यदि दिएको छ भने त्यसमा 4321 को पनि डिस्प्लेसमेन्ट पहिलेदेखि त्यसमा गाँसिएको छ, सबैलाई त्यसले रिप्रेजेन्ट गर्छ। सर अब अरू भयो यो 12 नम्बरको के एफईएम को पर्सपेक्टिभबाट भनिदिनु न। फिजिक्सको तिरबाट गर्दा सिधै आउँछ यो चाहिँ, यो एफईएम तिरबाट पनि त्यही अनुसार 11 गर्नु भएको छ। 11 गरे सर। 11 सबैजनाले गर्नु भएको छ, कसैले छ प्रब्लम 11 मा? छैन सर गरेको। सर 11 को भन्नु न। मैले सर भनिदिन्छु, यो जस एक्जाममा त सोध्दैन, त्यही पनि तपाईहरुलाई मैले सर एकचोटी भनिदिन्छु। भेरिफाई द ग्लोबल मैट्रिक्स अफ क्वेशन नम्बर 3 युजिङ क्यास्टिग्लियानोस फर्स्ट थ्योरम। अब क्वेशन नम्बर 3 मा हामी जानु पर्यो। क्वेशन नम्बर 3 को ग्लोबल मैट्रिक्सलाई क्यास्टिग्लियानोस थ्योरम युज गरेर भेरिफाई गर्न भनेको छ। यो 3 पनि मैले उता लिएर जान्छु। यसको ग्लोबल मैट्रिक्स हामीले के लेख्न सक्छौं भने 5 नोड छ भने 5 मेम्बर्ड हुन्छ, फेरि 5 by 5 हुन्छ, k1 minus k1 minus k1 k1 plus k2 minus k2 minus k2 k2 plus k3 minus k3 minus k3 सिंपल से इसका मैट्रिक्स लिखने पर k3 plus k4 minus k4 minus k4 और k4 और सबै 0 हुन्छ। मैले अरु लेखिन, और सबै 0 हामीले ल्याउनु पर्ने यति स्टिफनेस मैट्रिक्स। यो चाहिँ k3 हो। अब हामीलाई क्यास्टिग्लियानोस फर्स्ट थ्योरम भनेर भनेको छ। क्यास्टिग्लियानोस फर्स्ट थ्योरम तपाईहरुले सम्झिनु भएको छ भने त्यसले के भन्छ भने द पार्शियल डेरिभेटिभ अफ टोटल स्ट्रेन एनर्जी with respect to displacement at any point, or displacement लाई हामीले x लेख्न सक्छौं यहाँ, gives us the force applied at that point। भनेपछि के भनेको यो टोटल बडी को जुन सिस्टम को टोटल स्ट्रेन एनर्जी छ त्यसको यदि हामीले पार्शियल डेरिभेटिभ अब नोड 1 सँग गर्यौं भने नोड 1 को फोर्स दिनु भयो, नोड 2 को डिस्प्लेसमेन्ट सँग गर्यो भने नोड 2 को फोर्स दिनु भयो, 3 सँग गर्यो भने 3 को, 4 सँग गर्यो भने 4 को। त्यसमा हामीले गर्नुपर्ने के हुन्छ भने पहिला टोटल स्ट्रेन एनर्जी को एक्सप्रेसन लेख्नुपर्छ। भनेपछि टोटल स्ट्रेन एनर्जी यसको कति हुन्छ भने स्ट्रेन एनर्जी हामीलाई थाहा छ हाफ kx² हुन्छ भन्ने हामीलाई थाहा छ। हामी के गर्छौं भने 1 2 3 4 चारवटा स्प्रिङ को स्ट्रेन एनर्जी लाई एड अप गर्दै जान्छौं। हाफ k1 और x भनेको कति हो त्यसको केसमा u1 minus u2 स्क्वायर। सिमिलरली चारवटैको लागि लेख्न सक्नुहुन्छ तपाईले
हाफ k2 u2 minus u3 को स्क्वायर प्लस हाफ k3 u3 minus u4 को स्क्वायर प्लस हाफ k4 u4 minus u5 को स्क्वायर। अब क्यास्टिलियनस थ्योरम अप्लाई गर्यो भने यसलाई एक्सको ठाउँमा हामी हाम्रो केसमा चाहिँ एक्सको ठाउँमा के लेख्न सक्छौं त हामीले u ले रिप्रेजेन्ट गराउँदैछौं भने हामी यसलाई ui भनेर लेख्न सक्छौं। अब यसमा यो माथिको u भनेको स्ट्रेन एनर्जीको तलको u भनेको डिस्प्लेसमेन्टको भनेर हामीले बुझ्नुपर्छ। अब नोड 1 को लागि गर्यो भने पार्शियल डेरिभेटिभ अफ टोटल स्ट्रेन एनर्जी विथ रेस्पेक्ट टु डिस्प्लेसमेन्ट एट नोड 1 इज इक्वल टु f1 भनेर हामीले लेख्न पाउँछौं। अब यसको पार्शियल डेरिभेटिभ गर्नुभयो भने 1 को रेस्पेक्टमा कति आउँछ डाइरेक्ट लेख्दा k1 u1 minus u2 भन्ने आउँछ। अरु सबैमा कसैमा त्यो u1 छैन भने 0 हुने भयो इज इक्वल टु f1 आयो। अब यहाँ हामीले के हेर्न सक्छौं भने u1 र u2 यहाँ कमन लियो भने यो यस्तो आउने हो नि एक्सप्रेसन त u1 u2 u3 u4 u5 आउने हो। भनेपछि यहाँ u1 र u2 लाई यता एउटा ठाउँमा राखेर के मात्र लेख्ने भने त प्लस k1 माइनस k1 आउँछ त्यसपछि 0 0 0 आउँछ तीनवटाको। सिमिलरली तपाईले अब सबै नोडको लागि u2 को रेस्पेक्टमा गर्नुभयो भने यस्तो पाउनुहुन्छ एउटा माइनस k1 u1 k1 plus k2 u2 minus k2 u3 is equal to f2 भन्ने एक्सप्रेसन आउँछ। थर्डमा पनि त्यस्तै पाउनुहुन्छ। त्यो सबैमा u1 u2 को लागि गर्दाखेरि 1/2 k2 u2 minus u3 प्लस यो अगाडिको दुईटै गर्ने हो कि प्लस 1/2 k1 u1 minus u2 दुईटै जोड्नु पर्छ। टोटललाई गर्ने टोटललाई गर्ने हो। टोटललाई पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु u2 ए ओके सर इज इक्वल टु f2। फेरि u3 सँग गर्नुभयो भने f3 u4 सँग गर्नुभयो भने f4 u5 सँग गर्नुभयो भने f5 पाँचवटा इक्वेसन आउँछ। पाँचवटा इक्वेसनमा के लाई एउटा ठाउँमा राखेर त्यो म्याट्रिक्स फर्ममा लेख्नुभयो भने ठ्याक्कै यो म्याट्रिक्स हुन्छ। यो तपाईहरुले ट्राई गर्नु होला सजिलो छ बेसिक कन्सेप्ट यही हो। र त्यसपछिको क्वेशनमा के भनेको छ भने यसमा के कन्फ्युजन छ भने भन्नु है कसैले। एक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन यो तर बुझेर राखेको राम्रो हो। त्यसपछि के भनेको छ भने क्वेशनले द वेट W इज सस्पेन्डेड इन अ वर्टिकल प्लेन बाइ अ लिनियर स्प्रिङ ह्याभिङ स्प्रिङ कन्स्टेन्ट k। भनेपछि एउटा स्प्रिङ छ त्यसको स्प्रिङ कन्स्टेन्ट k त्यसमा एउटा W भन्ने वेट सस्पेन्ड भएको छ so that the equilibrium position corresponds to minimum total potential energy। भनेपछि हामीले यसमा मेकानिक्स अफ सलिडमा पढेका थियौं मिनिमम टोटल पोटेन्शियल एनर्जी भनेर त्यो के हो भन्ने कुरा अहिले हेर्छौं। भनेपछि यो क्वेशनले के भनेको छ भर्टिकली एउटा स्प्रिङ राखेको छ र त्यो स्प्रिङमा एउटा W भन्ने लोड सस्पेन्डेड छ स्प्रिङ कन्स्टेन्ट k। अब इक्विलिब्रियम कन्डिसनमा हामीले FEM बाट हेर्ने हो भने यसको हामीले दुईटा नोड बनाउँछौं 1 र 2 र यसको स्टिफनेस मैट्रिक्स के लेख्छौं भने k minus k minus k k u1 u2 र f1 f2 जसलाई हामी w पनि भन्न सक्छौं। यो f1 पनि अल्टिमेटली माइनस w नै हुन्छ तर यसलाई f1 लेखौँ। हाम्रो इक्विलिब्रियम कन्डिसन भनेको यही हो फाइनाइट एलिमेन्ट मेथड।
यो कुरा हामीले मिनिमम पोटेन्शियल एनर्जी थ्योरमबाट ल्याउनुपर्छ। मिनिमम पोटेन्शियल एनर्जीले के भन्छ भने टोटल पोटेन्शियल एनर्जी, जसलाई त्यो साइनले क्यापिटल ओमेगा हो कि के भन्छ होला। with respect to displacement at every node is equal to 0. यो भन्छ मिनिमम पोटेन्शियल एनर्जी। अब मिनिमम यो पोटेन्शियल एनर्जी जुन हामीले निकाल्छौँ त्यो पोटेन्शियल एनर्जी भनेको के त? यो क्यापिटल ओमेगा नै हो सायद, म ठ्याक्कै बिर्सिरहेको छु के हो छैन। होइन के हो यो खै क्यापिटल ओमेगा त होइन, खै मैले बिर्सेँ के भन्छ। यो भनेको चाहिँ टोटल पोटेन्शियल एनर्जी भनेको चाहिँ स्ट्रेन एनर्जी र के को सम्बन्ध छ भने स्ट्रेन एनर्जी र त्यसपछि तपाईको अर्को पोटेन्शियल एनर्जी भन्दा पनि जुन कन्जर्भेटिभ फोर्सेसहरु हुन्छ, जसरी यो नोडमा कति वर्क डन भएको छ, यो नोडमा कति वर्क डन भएको छ, त्यो सबै वर्क डनको समेसन भनौं न। नोडहरुमा कति वर्क डन भएको छ, त्यो वर्क डनले गर्दा त्यही वर्क डन त त्यही पोटेन्शियल एनर्जी कन्भर्ट हुने हो वर्क डनमा, जसको पोटेन्शियल त्यसको जे एनर्जी छ त्यही वर्क डनमा कन्भर्ट हुने हो भनेपछि त्यो वर्क डनको समेसन भन्न मिल्छ यसमा। अब यसले कन्ज्युम गरेर यो कन्भर्जन भएको हुनाले यसमा नेगेटिभमा लेखिन्छ कि नोडल वर्क फोर्स इन्टु डिस्टेन्स गरेर लेखिन्छ यसमा नेगेटिभमा, जसलाई हामीले यु र सबस्क्रिप्टमा यसको पी भनेर लेखिन्छ सर। त्यो तपाईले जे लेखे पनि भयो। अब युई हामीलाई थाहा छ कति हो, टोटल स्ट्रेन एनर्जी भनेको त्यहाँ हामीले एक्सप्रेसन लेख्न सक्छौं हाफ के u1 minus u2 स्क्वायर। एउटा मात्र मेम्बर छ, यसको नोड 1 को डिस्प्लेसमेन्ट u1, नोड 2 को डिस्प्लेसमेन्ट u2 र त्यसपछि यो up भनेको के त? पोटेन्शियल एनर्जी जुन वर्क डनमा कन्भर्ट भएको छ त्यो। अथवा जसलाई हामी नेगेटिभ के गर्छौं भने नोडल फोर्स टाइम्स डिस्प्लेसमेन्ट भनेपछि f1 टाइम्स u1 नेगेटिभ यो नोड 2 मा w टाइम्स u2। अझ नोड भएको भए अझ लेखिन्थ्यो, तर दुईटा मात्र नोड छ, त्यसैले w टाइम्स u2। यो भनेको टोटल पोटेन्शियल एनर्जी भनेर भनिन्छ। अब मिनिमम पोटेन्शियल एनर्जी थ्योरी यहाँ अप्लाई गर्ने हो भने नोड 1 को लागि ui को रेस्पेक्टमा हामीले यसको पार्शियल डेरिभेटिभ गर्छौं। ui भन्दैछु मैले u1 को रेस्पेक्टमा। u1 को रेस्पेक्टमा गर्ने हो भने कति आउँछ? k u1 minus u2 k u1 minus u2 minus f1 is equal to 0, टोटल पोटेन्शियल एनर्जी 0। र सेकेन्ड नोड को लागि गर्ने हो भने टोटल पोटेन्शियल एनर्जी को पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु डिस्प्लेसमेन्ट एट नोड 2 is equal to minus k u1 minus u2 minus w is equal to 0। यो दुईटा इक्वेसनलाई मैट्रिक्स फर्ममा लेख्ने हो भने यो हामीले अब्टेन गर्छ। इक्विलिब्रियम कन्डिसनको इक्वेसन अब्टेन गर्छौं हामी भनेपछि मिनिमम पोटेन्शियल एनर्जी थ्योरीबाट इक्विलिब्रियम कन्डिसनलाई भेरिफाई गरेको मात्र हो। बुझिन्छ कुरा? के कन्फ्युजन? हजुर हुन्छ सर।
कसैलाई के कन्फ्युजन छ भने सोध्नु, अरू पनि के क्वेसनमा कन्फ्युजन छ अथवा के छ भने, नभए हामी अगाडि जानु। सर 10 नम्बर क्वेसनको एकचोटि पुरै भनिदिनु न, 10 लास्टमा के गर्ने हो? 10 नम्बरमा सबै सल्युसन त डिस्प्लेसमेन्ट र रियाक्सन फोर्सेसहरू त निकाल्यो सर, अनि स्ट्रेस एलोङ एभरेज स्ट्रेस एलोङ द स्ट्र्याप भनेको चाहिँ त्यो चाहिँ के निकाल्ने हो सर त्यहाँनिर? एभरेज स्ट्रेस एक्चुअली एभरेज स्ट्रेस अलोङ द स्ट्रेस, यो तीनवटाको एभरेज सोध्यो होला यसमा। यो स्ट्रेस त हामीले निकाल्न सक्छौँ यसमा, एक्जेल स्ट्रेस हैन, एक्जेल स्ट्रेस निकाल्न सक्छौँ भनेको एभरेज नै सोधेको यो क्वेसनमा। एभरेज स्ट्रेस अलोङ द स्ट्रेस त्यही नै हो पनि। स्ट्रेसको हामीसँग त फर्मुला पनि छ, नभए तपाईँले सिम्पली स्ट्रेस त निकाल्न सक्नुहुन्छ फोर्स ओभर एरिया गरेर पनि। हामीसँग एक्जेल फोर्स छ, क्रस सेक्सनल एरिया छ भनेको स्ट्रेस निकाल्न त सकियो। अनि चाहिँ हरेक इलिमेन्टको स्ट्रेस निकाल्ने अनि तीनटाको एभरेज गरिदिने हो सर? एभरेज गरिदिने होला, त्यही नै होला यसमा, मलाई त्यस्तै लाग्छ है। मैले यो हेरेकै छैन एभरेज स्ट्रेस। नभए स्ट्रेसको हामीसँग एउटा मेट्रिक्स होला पनि क्वेसन छ। चितै गर्दिन नि मिल्दैन र सर यसलाई? अरू क्वेसनमा हाम्रो होरिजेन्टल डिस्प्लेसमेन्ट आउँथ्यो भने यसमा चाहिँ भर्टिकल आउने भयो। तीनवटा कन्सेप्ट लाउने होला नि सर, त्यही गरेको छ गर्न चाहिँ। तर नि सुन्नु न, 10 नम्बरमा वेटको असर क्याल्कुलेट गर्न पर्छ कि नै? पर्दैन, भनेको छैन भने क्वेसन नै गर्नु पर्दैन। ए गर्न पर्दैन अन्त वेटको असर हुन्न, अन्त त्यही मेथडबाटै मिल्छ सर त यो त। त्यो मेथड त्यही गर्ने त, त्यही मेथड हो, तीनवटा एलिमेन्ट डिभाइड गर्ने। त्यो एलिमेन्टमा नोड 1 यहाँ चाहिँ हामीले नोड 1 लिन्छौँ, नोड 1 2 3 4 चारवटा नोड लियो, तीनवटा एलिमेन्ट हुन्छ, तीनवटा एलिमेन्टको A/L निकाल्यो हैन। क्रस सेक्सन एरिया E र L हामीलाई थाहा छ, त्यो A/L गरेर के गर्ने त्यही नै हो मेथड। एफएममा सबै क्वेसन त्यही मेथडबाट गर्ने। त्यसमा मलाई लाग्छ स्ट्रेसको पनि हामीसँग फर्मुला होला हैन। Using the direct method determine deflection and the average stress along the strap. Deflection त आउँछ के स्ट्रेसको पनि थियो हामीसँग फर्मुला, मलाई लाग्छ पढाएको थिएन स्ट्रेसको। तर एउटा फर्मुला थियो बुकमा चाहिँ, कोलमको एकरसमा नर्मल स्ट्रेस लागेको भनेको चाहिँ UI + 1 - UI भनेको कुन डिस्प्लेसमेन्ट छ, अघिको डिस्प्लेसमेन्ट माइनस पछिको डिस्प्लेसमेन्ट E/L भन्ने। त्यो स्ट्रेस इन्टु स्ट्रेन गरेको हो त्यो गरेको चाहिँ त्यही हो सर। अनि त्यसबाट गरेको थियो कि सबै एभरेज स्ट्रेस इज प्रोपोर्सनल टु इन्डिभिजुअल नोडहरुमा निकालेको छ। त्यही नै गर्ने हामीले पनि। हामीले त्यो के प्रिन्सिपल हो, स्ट्रेस इज प्रोपोर्सनल टु स्ट्रेन, त्यही हो, त्यही जो फर्मुला हो नि, त्यही नै गर्ने हामीले त। त्यही नै हो गर्नुपर्ने, त्यही हो। भनेपछि यसमा अब कसैलाई केही कन्फ्युजन छैन? छैन सर। छैन भने हामीले ट्रस्ट पढ्दै थियौँ। ट्रस्टको एउटा इक्जाम्पल गरौँ। त्यसपछि तपाईँहरूलाई सेकेन्ड ट्युटोरियल पनि दिन्छु। यो पीडीएफ पनि अपलोड गरिदिनु है सर। यो हजुरको पहिलो ट्युटोरियलको एन्सर अपलोड गरिदिनु न। हामीले एन्सर हुनु अस्ति डिस्कस गरेको थियौँ। हुन्छ, मैले यहाँ लेखेकै छु, त्यहाँ आज लेखिदिन्छु। हुन्छ सर, हुन्छ आज लेखिदिन्छु। यो एउटा क्वेसन हामीले डिस्कस गरौँ। यसमा के छ भनेदेखि दुईटा बार एलिमेन्ट छ र तेस्रो के छ त स्प्रिङ एलिमेन्ट छ।
यसलाई कसरी गर्ने होला एकचोटि सँगै गरौँ त हामीले। यसमा तीनवटा यसको फर्मुलाहरू तपाईँले सम्झिनुहुन्छ कि यो CCS वाला C स्क्वायर CS CS स्क्वायर वाला प्लेन ट्रसको तीनवटा एलिमेन्टमा डिभाइड गर्ने। पहिलो एलिमेन्टको लागि यो एलिमेन्ट 1 2 र 3 भनेर भनेकै छ र एलिमेन्ट 1 भनेको एंगल पनि हामीलाई दिएछ। नोड 1 देखि 2 हामीले मानिरहेछौँ भने कसरी एंगल लिन्छौँ, नोड 1 देखि 3 लाई मान्छौँ, नोड 1 देखि 4 लाई मान्छौँ र एलिमेन्ट 1 को लागि पहिला यो एकचोटि सबैले क्याल्कुलेट गरौँ। यो सक्नुभयो भने तपाईले सेकेन्ड ट्युटोरियल चाहिँ मजाले नै सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई। यो गर्नु है सबैजनाले। एलिमेन्ट 1 को लागि हामीले लेख्नु पर्यो भने पहिला हामी के गर्छौं, हामीलाई के चाहिएको हुन्छ त एलिमेन्ट 1 को लागि लेख्दा त्यसको अरु प्रपर्टी एरिया र ई मैले दिन्छु तपाईलाई, मैले दिएँ छैन एरिया र यो क्वेशनमै गिभन छ। L2 is equal to 10 meters. R1 5 मीटर को बार 2 से 10 मीटर को र के त क्वेशन में गिवन छ 5 10 पनि गिवन नै छ। यति भएपछि हामीसँग के हुन्छ अब एलिमेन्ट 1 लाई हामीले के निकाल्नु पर्यो त अब थीटा चाहिन्छ पहिलो काम, किनभने यसमा थीटाको काम हामीलाई हुन्छ। हामी के देखि के मानिरहेछौं 1 देखि 2 मान्दै छौं हैन एलिमेन्टलाई, भनेपछि यसलाई पोजिटिभ मान्ने, यो एंगल लिने। यो एंगल कति हुन्छ एलिमेन्ट 1 को लागि थीटा भनेको 135 डिग्री। अब यसमा तपाईले cos थीटा र sin थीटा निकाल्न सक्नुहुन्छ। cos थीटा sin थीटा आएपछि एलिमेन्ट 1 को स्टिफनेस मैट्रिक्स लेख्न सकिन्छ। एलिमेन्ट स्टिफनेस मैट्रिक्स कति हुन्छ A/L। A र E त दुईटैको सेम छ, L फरक छ, A/L1 र यहाँ भित्र के हुन्छ भने C स्क्वायर माइनस CS माइनस CS स्क्वायर र सेम यहाँ त माइनस छैन होला, यहाँ माइनस छैन होला। C स्क्वायर CS स्क्वायर इसको नेगेटिभ यहाँ फेरि नेगेटिभ, यहाँ पनि नेगेटिभ, यहाँ पोजिटिभ। C स्क्वायर CS स्क्वायर यो निकाल्नु त तपाईहरुले कति आउँछ मैट्रिक्स। सिमिलरली एलिमेन्ट 2 को लागि पनि हामीले गर्न सक्छौं। एलिमेन्ट 2 पनि हामीले 1 देखि 3 मान्यौं भने
1 देखि 3 र 3 देखि 1 मान्नुमा के फरक छ? मैले यहाँ 1 देखि 2 मानेछु भने यो u1 v1 u2 v2 हुने। 2 देखि 1 माने भए यो u2 हुन्थ्यो, यो v2 हुन्थ्यो, यो u1 हुन्थ्यो, यो v1 हुन्थ्यो। अनि ग्लोबलमा सुपरपोजिसन गर्दाखेरि त्यसको पोजिसन फरक पर्छ। त्यसैले 1 देखि 3 मान्नुभएको छ भने u1 v1 u2 v2 1 देखि 2 मान्नुभएको छ। सेकेन्ड एलिमेन्टलाई हामीले 1 देखि 3 मानेका छौँ भने यसको पनि के निकाल्न सकिन्छ। यसको के कसरी हुन्छ भनेदेखि e त सेम हुन्छ L1 को ठाउँमा L2 र यहाँ फेरि त्यही सेम सरी यसको थीटा थाहा हुनु पर्यो हामीलाई। सेकेन्ड एलिमेन्टको थीटा भनेको कति हुन्छ त 180 डिग्री हुन्छ। डिग्री हुन्छ। यसमा पनि हामीले के लेख्न सक्छौँ? यो दुईटै तपाईले के निकाल्नु पर्यो अहिले तपाईहरु सबैजना? यसमा ट्विस्ट कहाँको आउँछ भनेदेखि जुन थर्ड एलिमेन्ट छ, थर्ड एलिमेन्टको के भनेको त हामीले के पढेका छौँ? स्प्रिङ एलिमेन्टको के माइनस के यो भनेर पढेका छौँ हामीले यसको स्टिफनेस म्याट्रिक्स। अब यो त कतिको छ भने 4/4 को छ, यो पनि 4/4 को छ, यो 2/2 को छ। अनि सुपरपोजिसन गर्ने कसरी? वन र फोर छ भने यसको सुपरपोजिसन गर्ने कसरी भन्ने कुरा आउँछ। त्यसैले यसमा के गरिन्छ भनेदेखि यसलाई पनि बार एलिमेन्ट नै एज्युम गरेर के 2000 किलो न्युटन भएको एउटा बार एलिमेन्ट एज्युम गरेर अनि यसको एनालाइसिस गरिन्छ। एनालाइसिसमा हामीले के गर्छौं भने सिमिलर प्रोसेसले गर्छौं। यसको लागि पनि थीटा निकाल्छौं। यसको लागि थीटा 1 देखि 4 मान्ने हो भने थीटा कति हुन्छ? 270 डिग्री हुन्छ। र के भनेको कति हुन्छ भने यसमा a/l निकाल्नु परेन किनभने हामीले के गिभन छ र यसमा फेरि a c² cs s² cs c² cs cs s²। 270 डिग्रीमा के हुन्छ भने cos 0 हुन्छ, sin 1 हुन्छ। cos 0 भनेपछि यहाँ पनि 0 हुने भयो, यहाँ पनि 0 हुने भयो, यहाँ पनि 0 हुने भयो, यहाँ 1 हुने भयो। सिमिलरली अब 0 0 0 माइनस 1 हुने भयो, 0 0 0 माइनस 1 0 0 0 1 हुने भयो। सर त्यो ए चाहिँ सेम हो सबैको लागि? ए र ई सेम सबैको लागि। यसमा मलाई तपाईहरुले नोड 1 को डिफ्लेक्सन यो एक्स र वाई डाइरेक्सनमा कति हुन्छ भनेर निकाल्नु पर्यो। त्यति बसी पुग्छ। नोड 1 कति डिस्प्लेस हुन्छ एक्स र वाई डाइरेक्सनमा। मेन ध्यान दिनुपर्ने थर्ड एलिमेन्टको लागि हो। थर्ड एलिमेन्टको मैले भनिसकेँ। सेकेन्डमा पनि के हुन्छ भने 180 डिग्री छ भने
साइन 0 हुने भयो, कस चाहिँ -1 भनेपछि यसको पनि लेख्नु भने 1 0 0 0 -1 0 0 0 -1 0 0 0 0 1 0 0 0 यति लेखेपछि हुन्छ। यसमा ग्लोबल स्टिफनेस मैट्रिक्स भनेको 8/8 को आउने हो। 1 2 3 4 चारवटा नोड छ र चारवटै 2 डाइमेन्सनल नोड भएको हुनाले 2 डिग्री अफ फ्रिडम छ इन्डिभिजुअल नोडको, त्यसै 8/8 को आउने हो। एट बाई एटमा के हुन्छ त U1 V1 U2 V2 U3 V3 U4 V4 त्यस्तै यता पनि U1 V1 U2 V2 U3 V3 U4 V4 त्यो कहाँबाट हामी सुपर इम्पोज गर्छौँ U1 V1 U2 V2 यहाँ छ हामीसँग यो भनेको U1 V1 U3 V3 भनेको यो भनेको U1 V1 U4 V4 भनेको यति भएपछि हामी सुपर इम्पोज गर्न सक्छौँ। सुपर इम्पोज गरेर बाउन्ड्री कन्डिसन्स लगाएर बाउन्ड्री कन्डिसन्स के भनेको त यहाँको डिस्प्लेसमेन्टहरु U2 V2 U3 V3 U4 V4 0 भनेको यो यहाँको डिस्प्लेसमेन्ट भनेपछि U1 U4 V4 हैन कि U1 x र U1 y U2 x U2 y U3 x U3 y यसरी गरेर लेख्छौँ हामीले। 2 3 र 4 को U0 भनेको र नोड 1 मा चाहिँ x डाइरेक्सनमा 0 फोर्स भनेपछि F1 x भनेको 0 र F1 y भनेको -25 त्यति भएपछि रिएक्सन फोर्सेसहरुको सबै हुन्छ। आठवटा यो र त्यसको करेस्पोन्डिङ आठवटा यसको बाउन्ड्री कन्डिसनमा के हुन्छ भने यो सबै 0 हुन्छ। U1 x र U1 y बाहेक सबै 0 हुन्छ। अनि लास्टली हामीसँग के बाँकी हुन्छ भने यहाँको 4/4 मैट्रिक्स हुन्छ। U1 x U1 y बाँकी हुन्छ र F1 x F1 y बाँकी हुन्छ। त्यसमा पनि F1 x भनेको 0 हुन्छ F1 y भनेको -25 किलोन्युटन। त्यति राखेपछि U आउँछ। कसैको आन्सर आयो भने भन्नु होला है।
यो मैले डाइरेक्टली लेखेँ, यो तपाईँहरूले निकाल्नुपर्ने हुन्छ। यहाँबाट सल्भ गरेर u1x र u1y निकाल्नु। आएन कसैको? यस्तो यस्तो सोध्छ है एक्जाममा, यो पहिला सोधेको क्वेसन पनि हो, मलाई लाग्छ ट्युटोरियलमा पनि होला यो क्वेसन। तर डिस्प्लेसमेन्ट के अरु सबै 0 हुन्छ र? अरू सबै 0 हुनु पर्यो नि। फिक्स सपोर्ट चाहिँ, फिक्स सपोर्ट भन्दा पनि मुभेबल त छैन नि त। यो फिक्स छ, यो दुईटा पिन जोइन्टेड छ भनेपछि यो पोइन्ट 2 त मुभ हुने भएन नि, 3 पनि मुभ हुने भएन, 4 पनि मुभ हुने भएन। 1 मात्र मुभ हुन्छ। हजुर सर, यो सुपरपोजिसन गर्ने चाहिँ उस छिटो र सजिलोवाला तरिका छैन? छिटो र सजिलो भनेको यही हो, योभन्दा छिटो सजिलो त मलाई लाग्दैन केही होला। यही गर्नुपर्छ, हामीले पुरै प्रोसेस गर्नै पर्छ। किनभने कसले कहाँ कन्ट्रिब्युट गर्छ भन्ने कुरा त थाहा हुन्न नि त। यस्तोमा U1 तिनतिर आएको छ, त्यसमा धेरै टाइम त लाग्दैन। प्र्याक्टिस गर्नुभएको छ भने तपाईँले सुइसुई गर्न सक्नुहुन्छ। किनभने 1 मा 3 वटा छ भन्ने हामीलाई थाहा छ, 3 वटा मेम्बर भनेपछि 3 ठाउँमा आउनुपर्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। बढी त 0 नै हुन्छ यसमा। यो 0 0 छ, यहाँ पनि 0 0 छ, यसमा 0 आउँदैन फेरि। नन 0 भनेको फर्स्ट म्याट्रिक्समा हुन्छ। त्यसैले 0 बढी भएको हुनाले त्यस्तो खासै टाइम त लाग्दैन गर्न, तर अलि टाइम त लाग्छ। तर यो सोधे पनि 12 मार्क्समा सोध्छ नि, 12 मार्क्सले अलि टाइम त दिनै पर्यो हामीले। अहिले त त्यो आएको छैन हाम्रो फ्लेक्सर मेम्बरहरू। यसपछिको च्याप्टरमा फ्लेक्सर मेम्बर हुन्छ, त्यसमा त अझ थपिन्छ अननन्सहरू। त्यसैले मैले भन्छु तपाईँले बेसिक कन्सेप्ट सुरुदेखि क्लियर राख्नुभयो भने पछि गाह्रो हुन्न। यसमै पनि 3 डाइमेन्सनल प्रोसेसमा त आउँछन् नि। एउटै मेम्बरको कति आउँछ, 4x4 4वटा छ भने 6x6 को आउँछ इन्डिभिजुअल एलिमेन्टको। अब त्यसमा यस्तो 4वटा नोड आइदियो भने त 12x12 को म्याट्रिक्स हुन्छ। त्यसैले बेसिक्स क्लियर हुनुपर्छ यसमा। बेसिक्स क्लियर छ भने त्यो जतिसुकै ठुलो प्रब्लम आए पनि गाह्रो हुन्न। कसैले डिस्प्लेसमेन्ट निकाल्नु भएको छ भने मलाई आन्सर भन्नु त। यहाँ फेरि कसले गर्नुभएको छ कसले गर्नुभएको छैन मैले केही थाहा पाउँदिनँ। इन्डिभिजुअली सोध्नु नै साध्य छैन। क्लासमा त ठ्याक्क थाहा पाइन्छ कसले के गर्दैछ भनेर।
कसैको आएन कसैले गर्नुभएको छैन मैले आन्सर लेखेको छु त्यसको यो दुईटा डिस्प्लेसमेन्ट -1.74 10 to the power -3 र -3.448 10 to the power -3 भनेपछि एक्स डाइरेक्सनमा पनि नेगेटिभ वाइ डाइरेक्सनमा पनि नेगेटिभ भन्नुपर्दा हाम्रो नोड कता सरेको हो त एक्स को नेगेटिभ भनेको यतातिर वाइ को नेगेटिभ भनेको यतातिर अनि यो सरेर यो फोर्स लगाएर यतातिर कतै आएको होला एक्समा पनि नेगेटिभ हो वाइमा पनि नेगेटिभ हो यस्तो भएर यस्तो आएको होला र यसरी इन्टुइटिभली पनि हेर्नुभयो भने यो दुईटा सलिड बार छ तल स्प्रिङ छ भने यसमा फोर्स लाग्यो भने त यो यतै जाने त होला नि यो बार यतै जाने होला यो पनि यतै जाने होला यो अभियसली यता त जाँदैन किनभने योभन्दा इलङ्गेट त हुन्न होला यो 10 मिटर पनि योभन्दा बढी इलङ्गेट हुन्न भनेपछि यो जाने भनेको यस्तै तलै हो र फोर्स पनि हामीले यतै लगाइरहेको छौँ त्यसैले दुईटै नेगेटिभ आउनुपर्ने कसैले सल्भ गर्नुभएको छैन अहिलेसम्म सर यो बाउन्ड्री कन्डिसन्स चाहिँ 2 3 4 मै 0 हैन त 2 3 4 मा डिस्प्लेसमेन्ट 0 फोर्स चाहिँ 1 को एक्समा मात्र 0 1 को वाइमा -25 अरू सबैमा चाहिँ फोर्स डेभलप हुन्छ रिएक्सन फोर्स यति नै आयो मेरो यति नै आयो सर ठिक छ त्यसो यति आएको छ भने ठिक छ के छ कन्फ्युजन कसैलाई छ डिस्प्लेसमेन्ट माइनस नहुनुको अर्थ 25 न्यूटन फोर्स लगाएबाट पनि डिस्प्लेसमेन्ट माथि नै जान्छ माथि हैन नेगेटिभ भनेको त तल हो नि
हामीले 25 किलोन्युटन फोर्स लाउँदैछौँ यो डिरेक्सनमा। भनेपछि हाम्रो पोजिटिभ वाइ भनेको यो, पोजिटिभ एक्स भनेको यो। नेगेटिभ वाइ डिरेक्सनमा फोर्स लाग्छ। यो एउटा सलिड बार, यो पनि एउटा सलिड बार, तल भनेको स्प्रिङ। अब यहाँ पनि सलिड बार भएको भए मुभमेन्ट अर्कै हुन्थ्यो होला कि, तर यहाँ स्प्रिङ छ, त्यसैले के भइरहेछ, हामीले यो डिरेक्सनमा फोर्स लगायौँ भने हामीले यो नोडलाई तल थिच्न खोज्दैछौँ। ठिक, अब यो तल थिच्न खोजेपछि के भयो त, यो त सलिड बार, यो पनि सलिड बार हो। सिम्पली तल जान त दिन्न नि त, यसलाई भर्टिकली तल जान त दिन्न, किनभने यसलाई रोटेट गर्दैछ यो पोइन्टको। भनेपछि यसले पनि रोटेसन दिने भयो, यसले पनि रोटेसन दिने भयो। भनेपछि जान यता खोज्छ, तर यो सलिड बारहरूले गर्दा के हुन्छ त, यतातिर कतै गएर यो पोइन्टमा आएर अड्किन्छ होला। यो यस्तो आउँछ होला, यो यस्तो हुन्छ होला, यो स्प्रिङ यस्तो भएर बस्छ होला। भनेपछि एक्समा कता डिस्प्लेसमेन्ट भयो त, नेगेटिभ डिस्प्लेसमेन्ट भयो, वाइमा पनि नेगेटिभ डिस्प्लेसमेन्ट भयो। यो पोइन्टको लोकेसन -x -y गयो भने ठ्याक्कै यो पोइन्टमा पुगिन्छ। कति कति जानु पऱ्यो त, यति जानु पऱ्यो। एक्समा नेगेटिभ 1.74 र वाइमा नेगेटिभ 3.44। अरू कसैको के क्वेसन? मैले नयाँ टपिक सुरु गर्न चाहिनँ, किनभने त्यो फ्लेक्सर लिमिटको हो, त्यसमा थोरै पढाएर छोड्न पनि मिलेन। नयाँ टपिक नेक्स्ट क्लासमा सुरु गरौँला, यसमा केही छ भने भन्नु। नभए तपाईँ यो सेकेन्ड ट्युटोरियल आज मैले राख्छु, यो सरल देखाइदिनु तपाईँ। यो ट्युटोरियलमा ए बीम एलिमेन्टहरू छ, 1 डाइमेन्सनल, 2 डाइमेन्सनल। ट्युटोरियलको साथमा एन्सर सिटहरू पनि राखिदिनु न। यसको आन्सर के हो, यसको मैले क्याल्कुलेट पनि गरेको छु। हुन्छ, मैले क्याल्कुलेट गरेर बरु राख्नु। यो बुकको इक्जाम्पलहरूबाट लिएको क्वेसनहरू हो, त्यसैले हुन्छ। म जतिको आन्सर भेट्छु मैले, नभए क्याल्कुलेट गरेर पनि राख्नु, अलिक टाइम लाग्छ मलाई पनि, मैले सल्भ गर्नुपर्छ यो सबै। बुकबाट हो सर, लोगानको कि हटनको? यो दुइटैबाट होला, लोगन हटन, कुनै कुनै रेड्डीबाट नि हुनसक्छ, मिक्स छ। यसमा चाहिँ लोगन नै बढी होला जस्तो लाग्छ मलाई। कुनै बुकको तपाईँहरूसँग सल्युसन छ भने सल्युसन पहिला रेफर नगर्नुहोस्, हुनसक्छ कोहीसँग, पहिला आफूले सल्भ गर्नुहोस्, पछि कतै अड्किनु भयो भने अथवा केही सल्युसन चाहिएको छ भने। हुन त सबै बुकको सल्युसन पनि हुन्न, तर यदि छ भने भन्न खोजेको, अथवा प्रिभियस इयरको पनि केही सल्युसनहरू सिनियरले सल्भ गरेको छ भने त्यो पहिला आफू सल्भ गरेर बल्ल रेफर गर्नुहोस्। अहिले हामीले गरेको क्वेसन भनेको यो 5 नम्बरको यो दुइटै क्वेसन त्यस्तै हो, सिमिलर। यो क्वेसन पनि सिमिलर छ, दुईटा एलिमेन्ट छ, सबै त्यस्तै हो कि सिमिलर। यसमा तपाईँहरूले 3 डाइमेन्सनल प्रब्लम, यो प्लेन ट्रसको हो। यो क्वेसन हामीले गरिहाल्यौँ मैले, 7 नम्बर। 7 को बी चाहिँ तपाईँले गर्नुपर्छ आफै, यो पनि सिमिलर छ। 8 यो पनि पहिला सोधेको क्वेसन हो, 8 नम्बर। 9 पनि पहिला सोधेको क्वेसन हो। यो 3 डाइमेन्सनमा चाहिँ यो यति क्वेसन हालेको छु मैले। 3 डाइमेन्सनमा जो सोधेको चाहिँ छ इक्जाममा, यो क्वेसन सोधेको छ पहिला इक्जाममा, तर यसमा तपाईँको क्यान्सल आउट हुन्छ है कति, भनेपछि 0 0 आएर बस्छ। त्यसैले त्यस्तो अलिक ठुलो त हुन्छ है, तर त्यस्तो गाह्रो हुँदैन, कम्प्लेक्स चाहिँ छैन। तर पहिला सोधेको भएको हुनाले गर्नु त पर्छ नै हाम्रो प्र्याक्टिस। यसमा अलिक बढी छन् क्वेसनहरू, 12वटा छ, कुनै कुनैमा 2टा पनि राखेको छु मैले, त्यसैले यसमा 15-16वटा जति क्वेसन छ। जेनरली यही आइरहन्छ एक्जाममा, स्प्रिङ मेम्बरहरू आउँदैन, 12 नम्बरहरू। जेनरली ट्रसकै क्वेसन आइरहन्छ, 12 मार्क्स जतिमा आइरहन्छ। यस्तो टाइपको क्वेसनहरू हुन्छ, यस्तो टाइपको क्वेसनहरू जेनरली सोधिरहन्छ, अथवा फ्लेक्सर एलिमेन्ट पनि आउन सक्छ, तर मोस्ट लाइकली चाहिँ यो आउन सक्छ।
यो आज अपलोड गर्छु मैले, तपाईहरुलाई यसमा अलि बढी टाइम दिन्छु गर्नलाई। यो चाहिँ मजाले गर्नु होला सबैले, केही प्रब्लम भयो भने हामी यो डिस्कस गरिहाल्छौँ फेरि क्लासमा। तर जसरी जसरी हामी क्लासमा प्रोग्रेस गर्दैछौँ त्यसरी पनि तपाईहरुले पनि गर्नुभयो भने पछि सजिलो हुन्छ, किनभने यसमा बिल्डअप हुँदै गइरहेछ है कम्प्लेक्सिटी। यसपछि जब फ्लेक्सर एलिमेन्ट आउँछ यो भन्दा अलि कम्प्लेक्स हुँदै जान्छ। यसमा न्युमेरिकलहरु धेरै छन्। त्यसपछि तपाईहरुको अब कन्टिन्युम प्रब्लम्स आयो भने त्यसमा त झनै त्यो इन्टिग्रलहरु आउँछ, अलि कम्प्लेक्स भएर जान्छ यो कुराहरु। सर हामीले यो सेकेन्ड ट्युटोरियल बुझाउने